हाम्रो नयाँ हो है त। ओके, अब हाइब्रिडाइजेसन भनेर अब सुरुमा यसको फिजिकल मिनिङ बुझ्नु पर्यो। अब हाइब्रिडाइजेसन भनेर तिमीहरूले बायोलोजीमा नि पढ्छौ। बायोलोजिकल हाइब्रिडाइजेसन भन्यो भने अब जस्तै एकदमै वेल नोन एक्जाम्पल अफ बायोलोजिकल हाइब्रिड भनेको के हो त? हर्स र डङ्की को मिक्सिङबाट हो म्युल खच्चड जन्मिन्छ है। यसलाई हामी बायोलोजिकल हाइब्रिड भन्छौँ। खच्चड म्युल इज द बायोलोजिकल हाइब्रिड अफ हर्स एन्ड डङ्की है। दुईवटा क्लोजली रिलेटेड स्पेसिसको इन्टरमिक्सिङबाट जन्मिएको बच्चालाई हामी बायोलोजिकल हाइब्रिड भन्छौँ है। दुईटा उस्तै एउटै चाहिँ होइन, तर उस्तै मिल्दोजुल्दो जातको दुईवटा लिभिङ अर्गानिजमलाई, स्पेसिसलाई हैन फर्टिलाइजेसन गराएर हो रिप्रोडक्सन गराएर जन्मिएको अफस्प्रिङलाई हामीले बायोलोजिकल हाइब्रिड भन्छौँ। त्यही भएर यसको वेल नोन एक्जाम्पल भनेको खच्चड है। हर्स र डङ्कीको मिक्सिङबाट खच्चड जन्मिन्छ। त्यही भएर यो चाहिँ बायोलोजिकल हाइब्रिडाइजेसनको कुरा भयो। अब केमिस्ट्रीको हाइब्रिडाइजेसन भन्यो भने चाहिँ अब केमिस्ट्रीमा चाहिँ एटोमिक अर्बिटलहरू है, 2 or more than 2 atomic orbitals of closely same energy अथवा nearly equal energy can be intermixed to form equivalent number of new set of orbitals called hybrid orbitals, and the phenomenon is called hybridization. त्यही भएर केमिस्ट्रीको हाइब्रिडाइजेसन भनेको चाहिँ हामीले एटोमिक अर्बिटलहरूलाई इन्टरमिक्सिङ गरेर नयाँ अर्बिटलहरू बनाउने हो। र जुन नयाँ अर्बिटलहरू बन्छ आफ्टर इन्टरमिक्सिङ अफ एटोमिक अर्बिटल, र त्यो न्यूली फर्म एटोमिक अर्बिटल बाई मिक्सिङ आर कल्ड हाइब्रिड अर्बिटल्स। र जस्तो पनि अर्बिटललाई हामीले एक आपसमा इन्टरमिक्सिङ अथवा ओभरल्यापिङ गर्न सक्दैनौँ है। लगभग बराबर एनर्जी हुनु पर्यो, सेम एनर्जी हुनु पर्यो। सेम एनर्जी भएको एटोमिक अर्बिटललाई हामीले मिक्स गर्ने हो भने हैन, फेरि अर्को नयाँ अर्बिटलहरू बन्छ, दुईटै मिक्स भएर दुईटैको क्यारेक्टरिस्टिक मिक्स भएको न्यू सेट अफ अर्बिटल भन्छ। इक्वल नम्बर अफ न्यू सेट अफ अर्बिटलहरू बन्छ, जुन अर्बिटललाई हामी हाइब्रिड अर्बिटल भन्छौँ। र प्रोसेसलाई अथवा फेनोमेनोनलाई चाहिँ हामीले हाइब्रिडाइजेसन भनेर भन्यौँ। जस्तै फर इक्जाम्पल एउटा एस अर्बिटल र एउटा पी अर्बिटललाई हामीले इन्टरमिक्सिङ गर्यौँ भने दुईटा एसपी हाइब्रिड अर्बिटल भन्छ है। जतिवटा एटोमिक अर्बिटललाई हामीले इन्टरमिक्सिङ गर्नमा युज गर्छौँ, इन्टरमिक्सिङ भइसकेपछि बन्ने अर्बिटल पनि त्यतिवटा नै हुन्छ। त्यही भएर अब यसको क्यारेक्टरिस्टिक, हाइब्रिडाइजेसनको क्यारेक्टरिस्टिक भनेर सोध्छ हैन। जस्तै द नम्बर अफ एटोमिक अर्बिटल्स टेकिङ पार्ट इन हाइब्रिडाइजेसन इज अलवेज इक्वल टु द नम्बर अफ हाइब्रिड अर्बिटल्स फर्म। जतिवटा अर्बिटल एक आपसमा इन्टरमिक्सिङ हुन्छ त्यतिवटै हाइब्रिड अर्बिटलहरू बन्छ। जस्तै फर इक्जाम्पल एउटा एस अर्बिटल र एउटा पी अर्बिटललाई हामीले इन्टरमिक्सिङ गर्ने हो भने यहाँ दुईटा अर्बिटलको युज भयो इन्टरमिक्सिङमा, एउटा एस एउटा पी। एउटा एस र एउटा पी अर्बिटल हाइब्रिडाइजेसन भएर दुईवटा एसपी हाइब्रिड अर्बिटल बन्छ भनेपछि एटोमिक अर्बिटल टेकिङ पार्ट इन हाइब्रिडाइजेसन इज इक्वल टु द नम्बर अफ हाइब्रिड अर्बिटल्स फर्म। त्यस्तै एउटा एस अर्बिटल र दुईटा पी अर्बिटललाई हामीले इन्टरमिक्सिङ गर्ने हो भने टोटल अर्बिटल 3वटा इन्भल्भ भयो, इन्टरमिक्सिङमा युज भयो। एउटा एस र दुईटा पी भनेपछि 3वटा, भनेपछि 3वटा बन्छ हाइब्रिड अर्बिटल पनि। 3sp2 हाइब्रिड अर्बिटल्स विल बी फर्म आफ्टर मिक्सिङ अफ 1 s अर्बिटल विथ 2 p अर्बिटल। र थर्ड हामीले यहाँ पढ्ने हाइब्रिडाइजेसन भनेको एउटा एस अर्बिटल र 3वटै पी अर्बिटललाई हामीले मिक्स गरिदिने हो भने यहाँ 4वटा अर्बिटलको इन्टरमिक्सिङ भयो।
एउटा S र 3 वटा P भनेपछि टोटल नम्बर अफ एटोमिक अर्बिटल्स टेकिङ पार्ट इन हाइब्रिडाइजेसन कति भयो 4 भयो र बन्ने हाइब्रिड अर्बिटल पनि 4 वटै हुन्छ त्यही भएर by mixing of 1s orbital with 3p orbital will form 4sp3 hybrid orbitals है त्यही भएर हाइब्रिडाइजेसनको एउटा मेन क्यारेक्टरिस्टिक भनेको के हो त हाइब्रिडाइजेसनमा जतिवटा एटमिक अर्बिटलहरु इन्टरमिक्सिङ हुन्छ र आफ्टर हाइब्रिडाइजेसन त्यतिवटै हाइब्रिड अर्बिटलहरु बन्छ र अब हाइब्रिडाइजेसन हुनको लागि है देयर आर टु criteria, two conditions, दुईटा criteria fulfill हुनु पर्छ for atomic orbital to intermix. Atomic orbitals हरु एक आपसमा intermixing हुनको लागि hybridization हुनको लागि दुईवटा criteria fulfill हुनु पर्छ अथवा there are two conditions for the hybridization. यो पनि सोध्छ कहिलेकाहीँ हैन हाइब्रिडाइजेसन हुनको लागि आवश्यक पर्ने दुईटा कन्डिसनहरु के हुन् भनेर सोध्छ जस्तै एउटा कन्डिसन भनेको के हो भने द एटोमिक अर्बिटल्स टेकिङ पार्ट इन हाइब्रिडाइजेसन शुड ह्याभ नियरली सेम एनर्जी है एटोमिक अर्बिटलहरु जुन चाहिँ हाइब्रिडाइजेसन हुन गइराछ एक आपसमा इन्टरमिक्सिङ हुन गइराछ त्यस्तो एटोमिक अर्बिटलहरुको एनर्जी चाहिँ लगभग बराबर हुनुपर्छ एउटा एटोमिक अर्बिटलको एनर्जी एकदमै हाई अर्कोको एकदमै लो भयो भने देयर क्यान नट बी इन्टरमिक्सिङ है त्यस्तो अर्बिटलको एक आपसमा ओभरल्यापिङ अथवा इन्टरमिक्सिङ हुन सक्दैन त्यही भएर त्यो हामीले यहाँ अब एक्जाम्पलमा पनि डिस्कस गर्छौं जस्तै s र p अर्बिटललाई हामीले ओभरल्यापिङ गर्नु पर्यो भने सबैभन्दा नजिकको s र p अर्बिटललाई हामीले ओभरल्यापिङ गर्नुपर्छ जस्तै सबैभन्दा नजिकको s र p अर्बिटल भनेको के हुन्छ हेर्नु त जस्तै 1s2 2s2 2p6 त्यस्तै 3s2 3p6 हैन 4s2 यो अर्डरमा हाम्रो अर्बिटलहरु हुन्छ भनेपछि यो 1s अर्बिटललाई यो 2p अर्बिटल सँग मिक्स गर्न मिल्दैन किनभने त्यहाँ एनर्जीको डिफरेन्स बढी हुन्छ त्यही भएर यसको एनर्जी हो एकदमै के हुन्छ कम हुन्छ यसको अलि बढी हुन्छ यसको अलि बढी हुन्छ भनेपछि दुईटा सबैभन्दा नजिकको एटोमिक अर्बिटललाई हामीले इन्टरमिक्सिङ गर्छौं त्यही भएर तिमीहरुले s र p अर्बिटलको इन्टरमिक्सिङ गर्ने भन्यो भने जेनेरली के बुझ्नु पर्छ भने 2s एटोमिक अर्बिटल र 2p एटोमिक अर्बिटलको एक आपसमा इन्टरमिक्सिङ गर्ने हो भनेर बुझ्नु पर्यो 1s र 2p को चाहिँ इन्टरमिक्सिङ गरिदैन नजिक नजिकको हुनुपर्छ किनभने नजिक नजिकको एटोमिक अर्बिटलको चाहिँ के हुन्छ एनर्जी लगभग बराबर हुन्छ थोरैले फरक पर्छ त्यस्तोलाई हामीले ओभरल्यापिङ गर्न सक्छौं त्यही भएर एउटा कन्डिसन हाइब्रिडाइजेसन हुनको लागि चाहिँ के हो त द एटोमिक अर्बिटल्स टेकिङ पार्ट इन हाइब्रिडाइजेसन शुड ह्याभ नियरली सेम एनर्जी र अर्को अब हाइब्रिडाइजेसन हुने भनेको एटोमिक अर्बिटलहरु एक आपसमा ओभरल्यापिङ हुने हो है दुईटा अर्बिटल मिक्स हुने हो मिक्स हुनलाई ओभरल्यापिङ हुनु पर्यो अब ओभरल्यापिङ हुने पनि एउटा फिक्स पोजिसन हुन्छ डाइरेक्सन हुन्छ त्यही भएर दुईटा अर्बिटललाई हामीले जुन पोजिसनबाट पनि एक आपसमा ओभरल्यापिङ गराउन सक्दैनौं त्यही भएर एटोमिक अर्बिटल्स टेकिङ पार्ट इन हाइब्रिडाइजेसन शुड ह्याभ प्रोपर ओरिएन्टेसन है प्रोपर ओरिएन्टेसन हुनुपर्छ एक आपसमा प्रोपरली कुनै एउटा फिक्स डाइरेक्सनमा तिनीहरुलाई हामीले ठोक्याउनु पर्छ ओभरल्यापिङ गराउनु पर्छ यदि ओरिएन्टेसन प्रोपर छैन भने त्यस्तो अर्बिटलहरु एक आपसमा इन्टरमिक्सिङ हुन सक्दैन जस्तै फर एक्जाम्पल अब ओभरल्यापिङ चाहिँ दुईवटा डाइरेक्सनमा हुन्छ एउटा हेड टु हेड ओभरल्यापिङ यसलाई हेड टु हेड ओभरल्यापिङ भन्छ एउटा तिमीले पाई बोन्ड र सिग्मा बोन्ड कसरी बन्छ भन्ने कुरा पनि यही ओभरल्यापिङबाट नै फिक्स हुने हो हेड टु हेड ओभरल्यापिङ एउटा अर्बिटलको हेड अर्को पनि अर्बिटलको हेड हामीले फिगरमा नि देखाउँछौं अहिले एउटा एटोमिक अर्बिटलको हेड अर्को एटोमिक अर्बिटलको हेड सँग ठोकियो भने त्यस्तो ओभरल्यापिङलाई हेड टु हेड ओभरल्यापिङ भन्छ है तर अब एउटा एटोमिक अर्बिटलको साइड भनेको एउटा बडीको सरफेस
अर्को एटोमिक अर्बिटलको पनि साइडसँग नै ठोकियो अथवा ओभरल्यापिङ भयो भने त्यस्तोलाई साइडवेज ओभरल्यापिङ भन्छ है। साइडवेज ओभरल्यापिङ अथवा यसलाई ल्याटेरल ओभरल्यापिङ पनि भन्छ। हो, यो ल्याटेरल पोजिसनमा चाहिँ एटोमिक अर्बिटलहरू एक आपसमा ठोकिनु पर्यो कि हेड टु हेड ठोकिनु पर्यो। अरू पोजिसनबाट अर्बिटलहरू एक आपसमा स्ट्राइक गर्यो भने, ठोकियो भने ओभरल्यापिङ हुन सक्दैन र हाइब्रिडाइजेसन पनि हुन सक्दैन। अब हेड टु हेड ओभरल्यापिङ भयो भने है, त्यस्तो कन्डिसनमा हैन, हेड टु हेड ओभरल्यापिङबाट जहिले पनि बढ्ने बोन्ड एकदमै स्ट्रङ हुन्छ हैन। हेड टु हेड ओभरल्यापिङ हुँदाखेरि चाहिँ दुईटा अर्बिटलको धेरै एरिया एक आपसमा ओभरल्यापिङ गर्छ, मिक्स हुन्छ र त्यो दुईटा अर्बिटल बीच चाहिँ स्ट्रङ बोन्ड फर्मेसन हुन्छ र त्यो बोन्डलाई हामीले सिग्मा बोन्ड भनेर भन्छौँ है। तर दुईवटा एटोमिक अर्बिटलहरू साइडवेज ल्याटेरल पोजिसनबाट ओभरल्यापिङ भयो भने त्यस्तो एटोमिक अर्बिटलहरू बीच चाहिँ एकदमै स्ट्रङ बोन्ड फर्मेसन हुन सक्दैन, किनभने साइडबाट ठोकिया छ, त्यही भएर अलि विक बोन्ड फर्म हुन्छ। त्यस्तो बोन्डलाई हामीले पाई बोन्ड भनेर भन्छौँ। अब यो पाई बोन्ड चाहिँ जहिले पनि पी अर्बिटलमा मात्रै पोसिबल छ। दुईटै अर्बिटल चाहिँ पी अर्बिटल छ भने पाई बोन्ड पोसिबल छ र दुईटै अर्बिटल पी अर्बिटल हुँदैमा पाई बोन्डै बन्छ भन्ने चाहिँ छैन। फेरि हाउ दिस टु अर्बिटल पी अर्बिटल्स आर ओरिएन्टेड अर ओभरल्याप, त्यसमा डिपेन्ड गर्छ। इफ टु पी अर्बिटल्स आर overlapping sideways, then pi bond is formed. But if two p orbitals are overlapping head to head, then sigma bond is formed. तर out of two atomic orbital है, एउटा s orbital छ भने चाहिँ जहिले पनि सिग्मा बोन्ड मात्रै बन्छ। s orbitalले पाई बोन्ड बनाउन सक्दैन। पाई बोन्ड बनाउनको लागि दुईटै अर्बिटल p अर्बिटल हुनु पर्छ। अब यो हामीले डिस्कस गर्ने कुरालाई अब यहाँ हामीले एक्जाम्पलमा पनि अर्बिटलको ओभरल्यापिङबाट पनि देखाउनु पर्छ। मैले सर र सुरुमा चाहिँ अब हाइब्रिडाइजेसन भनेको दुईटा अथवा दुईटा भन्दा बढी एटोमिक अर्बिटलहरू जसको चाहिँ एनर्जी लगभग सेम हुन्छ, त्यो एक आपसमा इन्टरमिक्सिङ भएर हैन, ओभरल्यापिङ भएर त्यतिवटै नयाँ हाइब्रिड अर्बिटल बन्ने प्रोसेसलाई नै के भन्छौँ त हामी हाइब्रिडाइजेसन। र हाइब्रिडाइजेसन हुनको लागि दुईटा कन्डिसन अथवा दुईटा क्राइटेरिया फुलफिल हुनुपर्छ। एउटा एटोमिक अर्बिटल टेकिङ पार्ट इन हाइब्रिडाइजेसन शुड हैव नियरली सेम एनर्जी, र अर्को देयर मस्ट बी प्रोपर ओरिएन्टेसन अफ एटोमिक अर्बिटल फर द हाइब्रिडाइजेसन। र अब यसपछि चाहिँ अब हामीले तीनवटा हाइब्रिडाइजेसनको टाइप छुट्टा छुट्टै डिस्कस गर्छौँ र त्यही तीनवटा टाइप अनुसार चाहिँ मोलिकुलर जियोमेट्री अथवा सेप कस्तो हुन्छ भन्ने कुरा फिक्स हुन्छ है। एउटा एस र एउटा पी अर्बिटल मिक्स हुने केसमा जहिले पनि लिनियर स्ट्रक्चर हुन्छ। एउटा एस र दुईटा पी अर्बिटलको हाइब्रिडाइजेसन भयो भने स्ट्रक्चर जियोमेट्री जहिले पनि प्लानर ट्रायंगुलर हुन्छ। र एउटा एस अर्बिटल र तीनटा पी अर्बिटलको ओभरल्यापिङ भयो, इन्टरमिक्सिङ भयो भने जहिले पनि हो अब हाइब्रिडाइजेसन sp3 भयो र sp3 हाइब्रिडाइजेसनबाट बन्ने मोलिक्युलको स्ट्रक्चर जहिले पनि टेट्राहेड्रल हुन्छ। यही तीनवटा स्ट्यान्डर्ड हो। ओके, यति कुराहरू चाहिँ हामी हाइब्रिडाइजेसनमा गर्छौँ र अनि हरेक मोलिक्युलको फेरि हाइब्रिडाइजेसनको कन्सेप्ट युज गरेर मोलिकुलर जियोमेट्री हामीले देखाउनु पर्छ। ओके, अब लेख्दै जाऊ पहिला। अब यो थ्योरीमा धेरै सोधेको छ कि यो हाइब्रिडाइजेसनबाट चाहिँ धेरै कुरा तिमीहरूलाई थ्योरीमा सोध्छ। हाइब्रिडाइजेसन भने के हो हैन, अब यसको एउटा क्यारेक्टरिस्टिक लेख, sp हाइब्रिडाइजेसनको एउटा क्यारेक्टरिस्टिक लेख, sp2 को क्यारेक्टरिस्टिक लेख, अनि दुईटा मोलिक्युलहरू दिन्छ व्हिच टाइप अफ हाइब्रिडाइजेसन हैन टेक प्लेस इन द फलोइङ मोलिक्युल्स भन्छ। यसरी बढी सोधिरहेछ है हाइब्रिडाइजेसनबाट चाहिँ। ओके, गो अन राइटिङ। हाइब्रिडाइजेसन भनेको द फेनोमेनन अफ intermixing the phenomenon of intermixing of two or more than two or more than
two or more than two atomic orbital. The phenomenon of intermixing of two or more than two atomic orbitals of nearly same energy, two or more than two atomic orbitals of nearly same energy to form equal number of new set of atomic orbital to form equal number of new set of atomic orbital, है new set of atomic orbital लाई नै हामीले के भन्ने हो hybrid orbital. To form new set of atomic orbital भनेको that is hybrid orbitals. Hybrid orbitals is called hybridization. अब यो अलिकति लामो जस्तो लाग्यो भने सर्टकटमा पनि तिमीहरूले डिफाइन गर्न सक्छौ. यो चाहिँ मैले कम्प्लिट डेफिनेसन लेखिदिएको. द फेनोमेनन अफ इंटरमिक्सिंग अफ टू और मोर देन two atomic orbitals of nearly same energy to form equal number of new set of atomic orbitals, that is hybrid orbitals, is called hybridization. अथवा shortcut मा चाहिँ the process of mixing of two or more than two atomic orbitals of nearly same energy to form equal number of hybrid orbitals is called hybridization भनेर भनिनु हुन्छ. त्यही भएर what are hybrid orbitals भन्यो भने the new set of atomic orbitals formed by the intermixing of atomic orbitals are called hybrid orbitals भनेर हामी डिफाइन गर्न सक्छौं. ओके, अब कन्डिसन फर हाइब्रिडाइजेसन है. अब यो डिटेलमा ल्याङ्ग्वेज धेरै हामीले लेख्नु पर्दैन किनभने 2 मार्क्समा सोध्ने हो सर्टकटमा. क्राइटेरिया अथवा कन्डिसन्स फर हाइब्रिडाइजेसन. अब दुईटा कन्डिसन फुलफिल हुनुपर्छ भनेर मैले अहिले भनिसके. हाइब्रिडाइजेसन यो कन्डिसन चाहिँ सोधिरहेछ है. त्यही भएर दुईटा पोइन्टमा लेखिदिन्छु म. फर्स्ट कन्डिसन भनेको atomic orbitals taking part in hybridization should have nearly same energy अथवा equal energy. First condition, atomic orbitals taking part in hybridization should have nearly equal energy atomic orbitals taking part in hybridization should have nearly equal energy or same energy. Atomic orbitals taking part in hybridization should have proper orientation. Atomic orbitals taking part in hybridization should have proper orientation. Should have proper orientation भनेको either head to head
पोजिसन हुनु पर्यो अर साइडवेज पोजिसन अर ल्याटरल पोजिसन दैट इज आइदर हेड टु हेड पोजिसन में हुनु पर्यो ओरिएन्टेसन में हुनु पर्यो अर साइडवेज भनेको ल्याटरल अहिले हामी अर्बिटल पिक्चरमा नि देखाउँछौं आइदर हेड टु हेड अर साइडवेज अर ल्याटरल पोजिसन अर ओरिएन्टेसन ओके अब हामीले सिम्पल 3 टाइप्स अफ हाइब्रिडाइजेसन चाहिँ डिस्कस गर्छौं डिफाइन गर्छौं अनि त्यसको अर्बिटल पिक्चर बनाउनु पर्छ र त्यसको क्यारेक्टरिस्टिक है एकदम धेरै सोध्ने भनेको चाहिँ थ्योरीमा यो 3 वटा हाइब्रिडाइजेसन मध्ये हैन अब त्यो कुनै एउटाको क्यारेक्टरिस्टिक लेख दुईटा हैन त्यसरी चाहिँ क्वेशन बढी सोधेको छ अब टाइप्स अफ हाइब्रिडाइजेसन भनेर अब हाइब्रिडाइजेसन को त टाइप्स धेरै नै छ हैन हाम्रो सिलेबस अनुसार हामीले पढ्ने टाइप्स चाहिँ 3 वटा हो है हामीले चाहिँ एस र पी अर्बिटल को मात्रै हाइब्रिडाइजेसन पढ्छौं अब एस पी र डी अर्बिटल को हाइब्रिडाइजेसन हुन्छ त्यो चाहिँ अलि कम्प्लेक्स कोभ्यालेन्ट मोलिक्युलहरुको स्ट्रक्चर को लागि युज हुन्छ त्यो ब्याचलर लेभल तिर पढ्नु पर्छ अहिले चाहिँ हाम्रो सिलेबसमा एस र पी अर्बिटल को मात्रै इन्टरमिक्सिङ दिया छ र एस र पी मा पोसिबिलिटी भनेकै 3 वटा भन्दा बढी हुँदैन ओके त्यही भएर यसमा फर्स्टमा एसपी हाइब्रिडाइजेसन है एसपी हाइब्रिडाइजेसन अर्को छ sp2 हाइब्रिडाइजेसन र अर्को छ sp3 हाइब्रिडाइजेसन हामीले पढ्ने भनेको यो 3टा हो sp हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसन र sp3 हाइब्रिडाइजेसन र स्ट्यान्डर्ड है sp हाइब्रिडाइजेसन बाट जहिले पनि लिनियर स्ट्रक्चर बन्छ भनेर बुझ्ने यो सम्झिनको लागि मात्रै मैले लेखिदिया हो फेरि एक्जाममा हेरि सिधै sp हाइब्रिडाइजेसन भनेको लिनियर स्ट्रक्चर भनेर लेख्ने हैन यदि कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा हो sp हाइब्रिडाइजेसन भएको छ भने सेन्ट्रल एटमको है सेन्ट्रल एटमको चाहिँ कोभ्यालेन्ट मोलिक्युलमा यदि sp हाइब्रिडाइजेसन भएको छ भने त्यसको स्ट्रक्चर लिनियर हुनुपर्छ त्यस्तै कोभ्यालेन्ट मोलिक्युलमा सेन्ट्रल एटमको चाहिँ हाइब्रिडाइजेसन sp2 छ भने त्यसको स्ट्रक्चर प्लानर ट्रायंगुलर हुन्छ र कुनै कोभ्यालेन्ट मोलिक्युलमा सेन्ट्रल एटमको चाहिँ sp3 हाइब्रिडाइजेसन छ भने स्ट्यान्डर्ड कन्डिसनमा चाहिँ यसको टेट्राहेड्रल हो टेट्राहेड्रल स्ट्रक्चर हुन्छ स्ट्यान्डर्ड कन्डिसनमा तर कहिलेकाहीँ अब लोन पेयर अफ इलेक्ट्रोन आयो भने चाहिँ त्यतिबेला स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर अलिकति डिस्टोर्टेड हुन्छ पिरामिडल बन्न सक्छ एमोनियाको केसमा एउटा लोन पेयर आयो भने है sp3 छ भने टेट्राहेड्रल हुन्छ तर सबै सेन्ट्रल एटमको चाहिँ भ्यालेन्स इलेक्ट्रोन बोन्ड पेयरमा छ भने चाहिँ कम्प्लिटली टेट्राहेड्रल स्ट्रक्चर हुन्छ तर एउटा लोन पेयर छ भने 3टा बोन्ड पेयर एउटा लोन पेयर छ भने फेरि पिरामिडल हुन्छ है एमोनियामा जस्तो स्लाइटली डिस्टोर्टेड हुन्छ र 4वटा पेयर अफ इलेक्ट्रोन मध्ये 2टा चाहिँ बोन्ड पेयर आयो 2टा चाहिँ लोन पेयर आयो
जस्तै H2O मा त्यति बेला स्ट्रक्चर भिसेप अथवा एंगुलर हुन्छ। H2O को मात्रै हैन है, H2O जस्तै सिमिलर अरु पनि मोलिक्युल छ जस्तै H2S है, H2O को जस्तै H2S कहिलेकाहीँ पनि सोधिरहेछ, हाइड्रोजन सल्फाइड H2S र H2O को केस एउटै हो, किनभने H2O मा अक्सिजन सेन्ट्रल एटम हो, अक्सिजन मा को भ्यालेन्स सेलमा दुईटा बोन्ड पेयर दुईटा लोन पेयर छ। H2S मा सल्फर सेन्ट्रल एटम हो र सल्फर को भ्यालेन्स सेलमा पनि त्यही हो, दुईटा बोन्ड पेयर छ दुईटा लोन पेयर छ, त्यही भएर स्ट्रक्चर एउटै आउँछ। बोन्ड एंगल चाहिँ अलिकति फरक हुन्छ किन भनेर नि त्यो अलिकति हामी डिस्कस गर्छौं। जस्तै H2O र H2S दुवैको एंगुलर स्ट्रक्चर हो, भिसेप स्ट्रक्चर हो, किनभने दुईटा बोन्ड पेयर दुईटा लोन पेयर छ। तै पनि कम्प्यारिटिभली हेर्ने हो भने वाटर को भन्दा पनि H2S है, H2S को बोन्ड एंगल चाहिँ थोरै हुन्छ। अब वाटर को चाहिँ 104.5 डिग्री भने मैले है, H2S को चाहिँ 92 डिग्री, अब कुनै कुनै टेक्स्ट बुकले 94 डिग्री पनि भनेको छ, तर धेरैमा 92 डिग्री हुन्छ भनेपछि झनै किन H2S मा बोन्ड एंगल डिक्रिज भयो भन्दा अब H2O मा भन्दा H2S मा, जस्तै H2O मा अब दुईटै हाइड्रोजन हाइड्रोजन त कमन भइहाल्यो, H2O मा अक्सिजन छ H2S मा सल्फर छ, अक्सिजन को भन्दा सल्फर को साइज के हुन्छ ठुलो हुन्छ है, सल्फर को एटमिक साइज ठुलो हुन्छ तर इलेक्ट्रोनेगेटिभिटी चाहिँ अक्सिजन को भन्दा कम हुन्छ हो, ड्यू टू दिस इफेक्ट है, ड्यू टू लार्जर एटमिक साइज अफ सल्फर एन्ड स्मलर भ्यालु अफ इलेक्ट्रोनेगेटिभिटी देन अक्सिजन, द बोन्ड एंगल इज फर्दर डिक्रिज इन H2S मोलिक्युल भनेर त्यसको एन्सर लेख्ने हो। त्यो 2 मार्क्समा यो पनि कहिलेकाहीँ सोधेको छ। ओके, अब हामी पहिला यो तीनवटा हाइब्रिडाइजेसनलाई डिफाइन गर्छौं अनि मोलिक्युलमा अप्लाई गरेर स्ट्रक्चर यस्तो हुन्छ भनेर लेख्ने हो। त्यही VSEPR कै कन्सेप्ट युज हुन्छ, अलिकति कन्सेप्ट मात्रै अलि फरक हो, हाइब्रिडाइजेसनबाट हामीले देखाउने हो, स्ट्रक्चर त त्यही VSEPR कै हो आउने। ओके, अब sp हाइब्रिडाइजेसन भनेको के हो त भन्दा एउटा s अर्बिटल र अर्को p अर्बिटल को एक आपसमा ओभरल्यापिङ अथवा इन्टरमिक्सिङ हुने प्रोसेसलाई नै sp हाइब्रिडाइजेसन भनेर हामीले बुझ्छौं हैन। द फेनोमेनन अथवा द प्रोसेस अफ इन्टरमिक्सिङ अफ one s orbital with p orbital of nearly same energy है, यो अब भने नि हुन्छ, सुरुमा हामीले डिफाइन गरिसकेका छौं। सिम्पली एउटा s र एउटा p अर्बिटललाई मिक्स गरेर दुईटा sp हाइब्रिड अर्बिटल बन्ने प्रोसेसलाई अथवा बनाउने प्रक्रियालाई नै sp हाइब्रिडाइजेसन भनेर भन्ने हो। द प्रोसेस अफ द फेनोमेनन प्रोसेस जे भन्ने हुन्छ, द प्रोसेस अफ इन्टरमिक्सिङ of one s orbital, the process of intermixing of one s orbital with the process of intermixing of one s orbital and one p orbital। अब p अर्बिटल 3 टाइप्स को हुन्छ, जुनसुकैसँग होस् मतलब भएन, एउटा s अर्बिटल र एउटा p अर्बिटललाई यदि हामीले कम्बाइन गरियो भने, ओभरल्यापिङ गराइयो भने त्यसलाई sp हाइब्रिडाइजेसन भन्ने। अब p अर्बिटल भनेपछि px अर्बिटल नि हुन सक्छ, py अर्बिटल नि हुन सक्छ र pz अर्बिटल नि हुन सक्छ, किनभने p अर्बिटल तीनवटा हुन्छ। अब तीनवटैको एउटै हो, इक्वल एनर्जी हुने हो। ओके, the process of intermixing of one s orbital and one p orbital of nearly हो है, ठ्याक्कै चाहिँ इक्वल हुन सम्भव छैन। कहिले पनि s र p अर्बिटल को एनर्जी बराबर हुँदैन, सबैभन्दा नजिकको s र p अर्बिटल को एनर्जी को ग्याप चाहिँ थोरै हुन्छ, त्यही भएर ग्याप थोरै भएपछि नियरली इक्वल एनर्जी सेम एनर्जी भन्न पाइयो। द प्रोसेस अफ इन्टरमिक्सिङ अफ one s orbital and one p orbital of nearly equal energy to form
र जहिले पनि एउटा एस र एउटा पी मिक्स भएपछि दुईवटा एसपी हाइब्रिड अर्बिटल बन्छ टु फर्म टु एसपी हाइब्रिड अर्बिटल टु फर्म टु एसपी हाइब्रिड orbitals is called sp hybridization. Is called sp hybridization. So, the process of intermixing of one s orbital and one p orbital of nearly equal energy to form two sp hybrid orbital is called sp hybridization. अब यसलाई हामीले orbital picture बाट पनि देखाउन सक्छौं जस्तै हेर एउटा s orbital है s orbital भनेको spherical shape को हुन्छ है अब यसलाई मैले यो 1 s orbital लेखेँ यो s orbital है यो s orbital लाई प्लस मिक्स गर्ने भनेको प्लस p orbital अब p orbital भनेको विभिन्न शेपको के रे डम्बेल शेपको हुन्छ हो p orbital अब px py pz जुनसुकै होस् हामीलाई मतलब भएन यो एउटा 1s orbital भयो अनि अर्को 1p orbital त्यसलाई हामीले मिक्स गरियो भने है एउटा s orbital र अर्को p orbital लाई मिक्स गरियो भने यो प्रोसेसलाई नै के भन्ने हो त sp hybridization भन्ने यसरी एउटा s र एउटा p orbital को इंटरमिक्सिङ भइसकेपछि दुईटा मिक्स भयो र नयाँ बन्ने हाइब्रिड orbital पनि दुईवटै हुन्छ र दुईवटै चाहिँ अब फ्यूज भएर बसेको हुन्छ किनभने मिक्स भएर बसेको हुन्छ अब हेर्दा अलमोस्ट p orbital जस्तै शेप हुन्छ अब यो p orbital मा s orbital को पनि क्यारेक्टर मिक्स हुने हो 50-50% त्यही भएर यो s orbital लाई अलिकति यो दुईटा यसरी दुईटा डबल लोब देखाउनु पर्छ है यो s प्योर s orbital यो प्योर p orbital अब मिक्स भयो अब यो p orbital मा s orbital 50% आयो भनेर यो देखाउन खोज्या त्यही भएर यो हाइब्रिड orbital मा चाहिँ दुईटा orbital मिक्स भएको इन्डिकेट हुनु पर्यो त्यही भएर जहिले पनि एउटा s र एउटा p orbital मिक्स भएर दुईवटा sp हाइब्रिड orbital बन्छ यो एउटा sp हाइब्रिड orbital हो यो अर्को sp हाइब्रिड orbital र यसमा चाहिँ दुईवटा लोब हुन्छ एउटा लार्जर लोब र यो स्मलर लोब है यो दुईटा देखाउनु पर्छ लोबहरु भन्छ यसलाई LOBES यो लार्जर लोब LARGER है LARGER लार्जर लोब LOBE अनि अर्को स्मलर लोब यो दुईटा sp हाइब्रिड orbital यो एउटा sp हाइब्रिड orbital यो अर्को sp हाइब्रिड orbital ओके अब यो sp हाइब्रिडाइजेसन को क्यारेक्टरिस्टिक्स हैन यो दुईटा क्यारेक्टरिस्टिक मेन यसको हामीले दुईटा क्यारेक्टरिस्टिक लेख्न सक्छौं जस्तै यसको दुईटा मेन क्यारेक्टरिस्टिक के हो भने sp हाइब्रिडाइजेसन मा के हुन्छ एउटा s orbital र एउटा p orbital मिक्स भएर दुईवटा sp हाइब्रिड orbital बन्छ एउटा यो र अर्को यो दुईटा sp हाइब्रिड orbital मा चाहिँ के छ त s क्यारेक्टर पनि छ p क्यारेक्टर पनि छ किनभने दुईटा मिक्स हुनु भनेकै दुईटैको क्यारेक्टर छ तर कति क्यारेक्टर छ भन्दा ठ्याक्कै 50% क्यारेक्टर हुन्छ है एउटा s र एउटा p मिक्स भएर दुईटा sp हाइब्रिड orbital बन्यो र हरेक sp हाइब्रिड orbital मा चाहिँ के हुन्छ त 50% s क्यारेक्टर 50% p क्यारेक्टर हुन्छ भनेपछि दुईटा orbital को क्यारेक्टर चाहिँ
50-50 हुन्छ। अब यो जस्ट जस्तै हो तिमीहरूको जस्तै अब अफस्प्रिङमा हैन, बायोलोजिकल हाइब्रिडाइजेसनमा पनि ठ्याक्कै त्यही हो हैन। जेनेटिकल्ली हेर्ने हो जस्तै हर्स र डङ्कीबाट म्युल बन्यो हैन। अब म्युलमा हर्सको क्यारेक्टर 50% हो, डङ्कीको नि 50% हो जेनेटिकल्ली हेर्दा हैन। किनभने एउटा जिन जाने हो, एउटा क्रोमोजोम जाने हो हैन। त्यस्तै यहाँ पनि एउटा एस र एउटा पी अर्बिटल मिक्स भएपछि दुईवटा एसपी हाइब्रिड अर्बिटल बन्छ र त्यो हाइब्रिड अर्बिटलमा चाहिँ एस र पी क्यारेक्टर 50-50% हुन्छ भन्न खोज्या। र अर्को यसको थर्ड क्यारेक्टरिस्टिक भनेर चाहिँ के लेख्न सकिन्छ भने एसपी हाइब्रिडाइजेसनबाट बनेका दुईवटा एसपी हाइब्रिड अर्बिटल्स चाहिँ जहिले पनि एक आपसमा लिनियर स्ट्रक्चर बनाएर एरेन्ज हुन्छ। त्यही भएर यसलाई तिमीले यो डट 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 लाइन दिएर यो एंगल चाहिँ 180 डिग्री भनेर यहाँ देखाउन सक्छौ। Two sp hybrid orbitals formed as a result of sp hybridization are arranged linearly at an angle 180 degree to form linear structure है। यो चाहिँ यसको मेन क्यारेक्टरिस्टिक हो। दुईटा sp हाइब्रिड अर्बिटल है, s र p अर्बिटलको इन्टरमिक्सिङबाट बनेका दुईवटा sp हाइब्रिड अर्बिटल्सहरु चाहिँ कसरी अरेन्ज हुन्छ? दे आर अरेन्ज लिनियरली एट एन एंगल 180 डिग्री। त्यही भएर sp हाइब्रिडाइजेसन भन्ने बित्तिकै स्ट्रक्चर इज लिनियर विथ बोन्ड एंगल 180 डिग्री स्ट्रेट हुने भयो। लिनियर भन्ने बित्तिकै स्ट्रेट लाइन हुने भयो, त्यही भएर एंगल चाहिँ 180 डिग्री हुन्छ भनेर बुझ्नु। ओके, देखा त अब क्यारेक्टरिस्टिक्स अफ sp हाइब्रिडाइजेसन। Characteristics of sp hybridization मा फर्स्ट क्यारेक्टरिस्टिक मा लेख 1 s orbital and 1 p orbitals are mixed or intermixed to form 2 sp hybrid orbitals. Mixing of one s orbital with one p orbital forms 2 sp. Mixing of one s orbital with one p orbital forms 2 sp hybrid orbitals. एउटा s र एउटा p orbital मिक्स भएर दुईटा sp हाइब्रिड orbital बनाउँछ, फर्म हुन्छ। अर्को each sp hybrid orbitals contain 50% s character and 50% p character. Each sp hybrid orbital contains 50% S character and 50% P character.
Each sp hybrid orbital contains 50% s character and 50% p character. Okay. अब थर्ड इसको कैरेक्टरिस्टिक में के लेख्न सकिन्छ भने two sp hybrid orbitals formed as a result of sp hybridization are arranged linearly at an angle 180 degree to form linear structure भनेर लेख्न सकिन्छ. Two sp hybrid orbitals formed as a result of sp hybridization two sp hybrid orbitals formed as a result of sp hybridization are arranged linearly at an angle of 180 degree. Two sp hybrid orbitals formed as a result of sp hybridations are arranged linearly at an angle of 180 degree to form linear structure. त्यही यसको स्ट्रक्चर चाहिँ जहिले नै लिनियर हुन्छ किनभने दुईटा sp hybrid orbitals चाहिँ लिनियरली अरेन्ज भएर बस्छ. लिनियर पोजिसनमा भनेको स्ट्रेट लाइनमा एंगल 180 डिग्री बनाएर. ओके. अब एउटा बुझेपछि अरूको पनि उस्तै उस्तै हो, केही गाह्रो छैन. ओके. अब लेखौँ sp2 हाइब्रिडाइजेसन भनेको चाहिँ के हो त? एउटा s र दुईवटा p अर्बिटलको इन्टरमिक्सिङबाट तीनवटा sp2 हाइब्रिड अर्बिटल बन्ने प्रोसेसलाई हामी sp2 हाइब्रिडाइजेसन भनेर बुझ्छौँ. ओके. देखो sp2 हाइब्रिडाइजेसन है, म सिधै डेफिनेसन लेखेँ. The process of mixing, the process of intermixing भन्दा राम्रो हुन्छ. इंटरमिक्सिङ भनेको पुरै ओभरल्यापिङ गराउने, होमोजिनियसली मिक्स गराउने. The process of intermixing of the process of intermixing of one s orbital and two p orbital. The process of intermixing of one s orbital and two p orbitals of nearly same energy, of nearly equal energy, to form three sp2 hybrid orbital. To form three sp2 hybrid orbitals. To form three sp2 hybrid orbitals is called
sp2 hybridization is called sp2 hybridization, the process of intermixing of one s orbital and two p orbitals of nearly equal energy to form three sp2 hybrid orbitals is called sp2 hybridization. Okay. र अब यसको पनि orbital picture है, orbital picture हामी बनाउन सक्छौं. एउटा s र दुईटा p लाई चाहिँ हामीले युज गर्ने हो. आज किन यो 40 मिनेट को टाइम देखाएन आज? चालीस मिनट त भइसक्यो. फेरि कनेक्ट गर्न नपर्ला जस्तो छ आज तिमीहरूलाई. ओके, अब यसको अर्बिटल पिक्चर बनाउने. एउटा s orbital लिने, दुईवटा p orbital है. यो s orbital, one s orbital प्लस अब p orbital दुईटा लिने भनेपछि एउटा px orbital अर्को py orbital भनेर अब इन्डिकेट गर्नु पर्यो. अहिले चाहिँ एउटा मात्रै p orbital थियो, जुन भए पनि केही फरक पर्दैन. अब दुईटा भनेपछि त इन्डिकेट गर्नु पर्यो. एउटा x हो भने अर्को y, अथवा एउटा y हो भने अर्को z. ओके, यसलाई मैले px 1 px orbital माने प्लस 1s orbital प्लस 2p orbital भनेपछि एउटा px orbital र अर्को py orbital कन्सिडर गरौँ हामी. सपोज यो चाहिँ 1 py orbital, यो 1 py orbital. अब यो सबैलाई हामीले मिक्स गरेपछि एउटा s orbital र दुईटा p orbital लाई मिक्स गरिसकेपछि यो के भयो त sp2 hybridization. र यसबाट तीनवटा sp2 हाइब्रिड orbital बन्छ. है यस्तो तीनवटा sp2 हाइब्रिड orbital बन्छ. यो तीनवटैमा तिमीहरूले सानो सानो लोब देखाउनु पर्छ है. यो यस्तो र यो तीनवटै ड्यास ड्यास यसलाई एउटा sp2 हाइब्रिड orbital भन्ने, यो अर्को sp2 हाइब्रिड orbital हो र यो माथिको अर्को sp2 हाइब्रिड orbital हो है. यो तीनवटा हाइब्रिड orbitalहरु र यो तीनवटा हाइब्रिड orbitalहरु चाहिँ at an angle 120 degree, at an angle 120 degree बनाएर अरेन्ज हुन्छ. त्यही भएर यो स्ट्रक्चर भनेको प्लानर ट्रायंगुलर स्ट्रक्चर हो. यो अहिलेको लिनियर स्ट्रक्चर भयो, यो चाहिँ प्लानर ट्रायंगुलर. प्लानर ट्रायंगुलर स्ट्रक्चर
हामीले यहाँ एउटा ट्रायंगल चाहिँ इमेजिन गर्न सक्छौं है। यो ट्रायंगल त नबनाए नि हुन्छ, बनाए नि केही फरक पर्दैन। यो तीनवटा हाइब्रिड अर्बिटल sp2 हाइब्रिड अर्बिटल चाहिँ दे आर अरेन्ज एट द थ्री कर्नर्स अफ अ इक्विलेटरल ट्रायंगल। त्यही भएर यो चाहिँ स्ट्रक्चर प्लानर ट्रायंगुलर भयो र यो तीनवटै बोन्ड एंगल है, यो इच बोन्ड एंगल चाहिँ 120 डिग्री हुन्छ। त्यही भएर कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा यदि sp2 हाइब्रिडाइजेसन भएको छ भने त्यसको सेप स्ट्रक्चर जियोमेट्री के हुन्छ, प्लानर ट्रायंगुलर हुन्छ। ओके, अब यसको पनि क्यारेक्टरिस्टिक्स अहिलेको जस्तै तिमीहरूले लेख्न सक्छौ हो। क्यारेक्टरिस्टिक्स अब mixing of 1s orbital with 2p orbitals form 3sp2 hybrid orbitals। एकै फर्मेटमा के ट्याक्कै लेख्न सक्छौ। mixing of 1s orbital with 2p orbital, mixing of 1s orbital with 2p orbitals form 3sp2 hybrid orbitals। त्यस्तै एउटा s र दुईटा p orbital इंटरमिक्सिङ भइसकेपछि अब sp2 हाइब्रिड orbital मा हो s क्यारेक्टर कति हुन्छ, 1/3 दैट इज 33.33 र p क्यारेक्टर 66.66 हो। अब 67 भन्नु पर्छ। इच sp2 hybrid orbital, each sp2 hybrid orbital contains each sp2 hybrid orbital contains 33.33% s character and 66.67% p character। अब लास्ट क्यारेक्टरिस्टिक भनेको के हो त, 3sp2 hybrid orbitals formed as a result of sp hybridization are arranged at the three corners of a equilateral triangle to form planar triangular structure with its bond angle 120 degree। 3sp2 hybrid orbitals 3sp2 hybrid orbitals form as a result of sp2 hybridization भनिराख्नु पर्दैन। 3sp2 hybrid orbitals form are arranged at the three corners of a equilateral triangle to form planar triangular structure with each bond angle
bone angle 120 degree. With this bone angle 120 degree as shown in orbital picture diagram. है यसरी चाहिँ तिमीहरूले क्यारेक्टरिस्टिक लेख्न सक्छौ र अब sp3 को हामी अब नेक्स्ट टाइम गर्छौं आज टाइम सिद्धिसक्यो अनि यो तीनवटै हाइब्रिडाइजेसनको आधारमा फेरि मलिक्युलको स्ट्रक्चर हामी देखाउँछौं अब लगभग एक पिरियडमा हामी यो सिद्धाउने ट्राई गर्छौं नत्र बडीमा अब 2 पिरियड लाग्छ यतै प्र्याक्टिस गर्ने हो 2-4 वटा एक्जाम्पलहरु स्ट्रक्चर बनाउने हो अरु कुरा एटीयूएस ओके ल दिस मच फर टुडे सिद्धियो हैन त लेखेर ल मैले इन्ड गर्दिए है त ल बाँकी छ सार्न कसैको